रिसेन्टली लन्च भएको थ्रेड एप्सको बारेमा त तपाईहरुले सुन्नुभयो होला। आखिर थ्रेड एप्समा के छ त्यस्तो विशेषता? एप्सले चाहिँ लन्च भएको 2 घण्टामा नै चाहिँ 1 मिलियन युजर चाहिँ गेन गरेको थियो। आखिर थ्रेड एप्समा के छन् त्यस्ता विशेषता जसले गर्दाखेरि चाहिँ यति फास्ट यो थ्रेड एप चाहिँ ग्रो भइरहेको छ त? यसको पछाडिको रिजनहरु के छ? हामीहरु यसको बारेमा कुरा गर्नेछौँ। र थ्रेड एप्स चलाउँदाखेरि के फाइदा छ र डिफरेन्स के पाउँछौ त? यो विषयमा पनि हामी कुरा गर्नेछौँ। अब यो थ्रेड एप्स किन बन्यो भन्ने कुरा हामी सबैभन्दा पहिले कुरा गर्नेछौँ। थ्रेड एप्स लन्च हुनको कारण चाहिँ एलन मस्कसँगको फाइट हो। केही समय अगाडि एलन मस्क र मार्क जुकरबर्गसँग चाहिँ केही कन्ट्रोभर्सी चलेको थियो। त्यसैले गर्दाखेरि फेसबुक ओनर मार्कले चाहिँ यो इन्स्टाग्रामको कोलाबोरेसनसँग चाहिँ यो थ्रेड एप्सलाई चाहिँ लन्च गरेको हो। हुन त इन्स्टाग्रामको ओनर पनि मार्क नै रहेका छन्। उनले पछिल्लो समयसम्म यो थ्रेड्स एप्स लन्च गर्नुको कारण चाहिँ ट्विटरसँगको प्रतिस्पर्धाको लागि हो भनेर भनेका छन्। र केही बीबीसीको रिपोर्ट अनुसार हेर्ने भने पनि ट्विटर भन्दा थ्रेड्स एप्समा चाहिँ बेटर हामीहरूले चाहिँ अप्सनहरु फिचर्सहरु चाहिँ देख्न पाउने छौं। अब हामीले यी एप्सहरुको चाहिँ फिचरलाई हेर्ने भने चाहिँ बीबीसीको भनाइ अनुसार चाहिँ ट्विटरमा चाहिँ 280 क्यारेक्टरको चाहिँ राइट पोस्ट लेख्न सकिन्छ, जसमा चाहिँ 2 मिनेट 20 सेकेन्डको भिडियो अपलोड गर्न सकिन्छ भनेर भनेको छ भने त्यसको विपरीत हामीले थ्रेड एप्सको बारेमा हेर्ने भने चाहिँ 500 क्यारेक्टरको पोस्ट गर्न पाउने साथै 5 मिनेटसम्मको भिडियो लेन्थ अपलोड गर्न पाउने भनेर भनिएको छ। र अहिले जसरी थ्रेड एप्सले चाहिँ आफ्नो पपुलारिटी गेन गरिरहेको छ त्यसको हिसाबले हेर्ने भने चाहिँ पक्कै पनि यो चाहिँ ट्विटरलाई चाहिँ रिप्लेस गर्न सक्छ भन्ने कुरा चाहिँ हामीले बुझ्न सक्छौं। र अब हामीले यो थ्रेड्स एप्स युज गर्नको निम्ति चाहिँ अनिवार्य हाम्रो चाहिँ इन्स्टाग्राम अकाउन्ट हुनुपर्छ। र हामीले इन्स्टाग्राम अकाउन्ट छ भने चाहिँ डाइरेक्टली हामीले प्ले स्टोर अनि एप स्टोरबाट यो थ्रेड्स एप्सलाई चाहिँ डाउनलोड गरेर हामीहरूले चाहिँ आफ्नो अकाउन्ट क्रिएट गरेर नेपालबाट पनि प्रयोग गर्न सक्छौं। अनि यो थ्रेड्स एप्स चाहिँ इन्स्टाग्रामको कोलाबोरेसन भएको कारणले गर्दाखेरि खासै डिफरेन्स छैन। हामीहरूले सिमिलरली नै इन्स्टाग्रामको फिचरसँग चाहिँ देख्ने छौं। अहिलेको समयमा चाहिँ थ्रेड्स एप्समा एकदमै धेरै युज गर्ने भनेको चाहिँ ठुला सेलिब्रिटी अनि अफिसियल वेबसाइटहरु पेजहरु रहेका छन्। अनि यो थ्रेड एप्सलाई चाहिँ युरोपियन युनियनले चाहिँ चलाउन दिएको छैन, बाँकी भने अन्य ठाउँमा चाहिँ हामीले युज गर्न पाउँछौं। थ्रेड अकाउन्ट क्रिएट गर्नको लागि भनेर चाहिँ हामीले इन्स्टाग्रामको आफ्नो अकाउन्ट अनिवार्य हुनु जरुरी छ। यदि हाम्रो इन्स्टाग्राम छ भने चाहिँ हामीले डाइरेक्टली इन्स्टाग्रामको अकाउन्टसँग चाहिँ हामीहरू कनेक्ट गरेर चाहिँ यो थ्रेड एप्सलाई चाहिँ युज गर्न सक्छौं। र फिचर्स पनि हामीले इन्स्टाग्रामसँग कम्पेयर गरेर हेर्ने भने चाहिँ सिमिलर नै रहेका छन्। आजको यो भिडियोमा मैले चाहिँ थ्रेड एप सम्बन्धी केही जानकारी चाहिँ तपाईहरुलाई शेयर गरेको छु। यो जानकारी तपाईहरुलाई के कस्तो लाग्यो तल कमेन्टमा कमेन्ट गर्न नबिर्सिनु होला। र यदि कुनै कमेन्ट छैन भने पनि हाम्रो एबीसीडी चाहिँ कमेन्ट गरिदिनु होला र साथीमा पनि यो भिडियो चाहिँ शेयर गरिदिनु होला। म नेक्स्ट भिडियोमा मिल्नेछु, तबसम्मको लागि बाइ बाइ, किप वाचिङ एन्ड स्टे सेफ।